हेलो गाइज, आज चाहिँ म यहाँहरूलाई इपिएस नेपालको चाहिँ इपिएस इक्जाम पास गरिसकेपछि अनि मेडिकल गरिसकेपछि मेडिकल रिपोर्ट आएपछि जब एप्लिकेसन फर्म चाहिँ कसरी फिलअप गर्ने हैन। इपिएस नेपालको वेबसाइटमा गएर चाहिँ हामीले जब एप्लिकेसन फर्म चाहिँ फिलअप गर्न सक्छौँ। त्यो चाहिँ तपाईहरु आफैले गर्न सक्नुहुन्छ है। फोटो कसरी बनाउने भन्ने मैले अर्को भिडियो बनाइसकेको छु हैन। अब तपाईहरुले त्यसरी आफै फोटो बनाउन नि सक्नुहुन्छ। आफ्नो फोटो बनाउने पासपोर्टहरु हैन, मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट अनि त्यहाँबाट जब एप्लिकेसन फर्मको लागि पैसा तिरेको भाउचर अनि त्यहाँबाट तपाईहरु चाहे ब्याङ्कको चेक त्यति भइसकेपछि अनि सर्टिफिकेट भयो नि भयो, क्यारेक्टर सर्टिफिकेट हैन। त्यो चाहिँ अप्सनल हो। सर्टिफिकेट चाहिँ तपाईहरु छ भने चाहिँ राख्दा राम्रो। त्यति रेडी गरिसकेपछि तपाईहरु चाहिँ ब्राउजर खोल्नी। ब्राउजरमा गएपछि यहाँ चाहिँ इपिएस नेपाल जब एप्लिकेसन फर्म भनेर तपाईहरुले यसरी यहाँ टाइप गर्नुभयो भने आउँछ। अनि इपिएस nepal.gov.np को चाहिँ जब एप्लिकेसन लगइन सेक्सनमा पुग्छौं हामी। लगइन पेजलाई क्लिक गरौँ अनि तपाईहरुले चाहिँ यहाँ सुरुमा चाहिँ के गर्नु पर्यो भने अकाउन्ट क्रिएट गर्नु पर्यो। साइन अपमा क्लिक गर्ने अनि त्यहाँबाट नेम के हो राख्ने। जस्तै यसरी राखिसकेपछि इमेल एड्रेस राख्ने। अनि पासवर्ड राख्ने। त्यो गर्ने अनि साइन अप गर्ने। साइन अप गरिसकेपछि अब त्यो हामीले जुन पासवर्ड राख्यो नि त्यो पासवर्ड राख्ने अनि लगइन गर्ने। त्यो गर्ने लगइन गर्ने। लगइन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। अनि यसमा चाहिँ अब तपाईहरुले चाहिँ इपिएस आईडी राख्ने है। इपिएस आईडी के हो यहाँ राख्ने। अनि त्यहाँबाट तपाईहरुले यहाँ सिटिजनशिप नम्बर राख्ने। अनि त्यहाँबाट यहाँ फुल नेम राख्ने है। जस्तै तपाईहरुले नेम राख्दाखेरि यसो पहिला थर राख्नु, कास्ट राख्नु अनि त्यहाँबाट नेम राख्नु। यसरी राख्नु अनि त्यहाँबाट तपाईहरुले चाहिँ यहाँ डेट अफ बर्थ राख्नुस्। डेट अफ बर्थ कति हो यहाँ राख्ने। अब जस्तै तपाईहरुको चाहिँ डेट अफ बर्थ कति यहाँ राख्ने। अनि त्यहाँबाट यो अगस्ट ल ठिक छ यहाँ मन्थ चुज गर्ने अनि त्यहाँबाट डे कुन हो यहाँ चुज गर्ने। त्यो गरिसकेपछि डेट अफ बर्थ यसरी आउँछ। अनि त्यहाँबाट अनि एज कति हो राख्नु पर्यो हैन। कति हुन्छ एज राख्यो। अनि त्यहाँबाट तपाईहरुले चाहिँ यहाँ अपलोड फोटो गर्ने। अपलोड गर्दाखेरि चाहिँ हामीले बनाएको चाहिँ जुन पहिला बनाएर यसरी रेडी गरेर राख्ने है। तपाईहरुलाई मैले भनेको थिएँ के अरे पहिला पनि कसरी गर्ने भनेर चाहिँ देखाइसकेको छु हैन। अब यहाँ हेर्न सक्नुहुन्छ। जस्तै एउटा मेडिकल रिपोर्ट अनि पासपोर्ट, चेक, पुलिस रिपोर्ट, पेमेन्ट भाउचर, सर्टिफिकेट, फोटो सबै रेडी गरेर राख्नुपर्छ है। अब फोटो हामीले रेडी गरिसकेका छ। 15 केबी भन्दा तलको चाहियो। हाम्रो 10.9 केबी को छ हैन। यो ठिक छ। अब यसलाई डबल क्लिक गर्ने। यो फोटो भयो। अनि त्यहाँबाट तपाईहरुले चाहिँ त्यसपछि जेन्डर चुज गर्नु पर्यो, मेल फिमेल, म्यारिड अनम्यारिड के हो लेख्ने। अनि पासपोर्ट नम्बर लेख्ने। यहाँ नट म्यारिड भनेर क्लिक गऱ्यो भने केही लेख्नु पर्दैन। म्यारिड भनेपछि स्पाउसको नाम पनि लेख्नु पर्ने यही फुल नेम हैन। अनि त डेट अफ बर्थ अनि रेसिडेन्टल एड्रेस कुन हो हैन। अनि त्यहाँबाट कन्ट्याक्ट नम्बर अनि चिल्ड्रेन छन् भने
चिल्ड्रेन छन् भने यस गर्ने, कतिवटा नम्बर अफ चिल्ड्रेन, कतिवटा चिल्ड्रेन छन् नम्बर अफ चिल्ड्रेन लेख्ने, 2टा भए 2, 3टा भए 3, एउटा भए 1 हैन, त्यसरी लेख्ने। अनि त्यहाँबाट त्यसपछिबाट अब पासपोर्ट नम्बर राख्ने। पासपोर्ट नम्बर राखिसकेपछि पासपोर्ट इस्यु डेट पासपोर्टमै हुन्छ, यसरी चुज गर्ने कहिले तपाईँहरूले बनाउनु भएको हैन। यसरी चुज गरेर यसरी गरेपछि आफै आउँछ। अनि एक्सपायरी डेट कति 10 वर्षको हुन्छ, त्यहाँ पासपोर्टमै हुन्छ, त्यो पनि यसरी हेर्नु राख्नुस्। अनि त्यहाँबाट त्यसपछि एड्रेस राख्नुस्, तपाईँको एड्रेस। जस्तै एड्रेस चाहिँ पासपोर्टको पछाडि हेरेर राख्नुहोस्। पासपोर्टको पछाडि चाहिँ एड्रेस जस्तै अब एमआरपी पासपोर्ट हो भने पछाडि हुन्छ हैन, त्यहाँ चाहिँ जस्तै फादरहरूको त्यसरी त्यो नाम लेखेर तल एड्रेस लेखेको हुन्छ नि, त्यो पासपोर्टको जसरी एड्रेस राख्ने। अनि एड्रेस जसरी छ त्यसरी यहाँ राख्ने, पासपोर्ट जसरी। यो जिमेल यही भइहाल्यो होइन तपाईँले गर्दाखेरिको। अनि तपाईँको फोन नम्बर राख्ने, यहाँ फोन नम्बर छ भने राख्ने, यो राख्नु परेन अप्सनल भन्नु, यो एस्ट्रिक भएको सबै भर्नु पऱ्यो है। मोबाइल नम्बर राख्ने, अनि रिलेटिभ फोन नम्बर राख्ने, यहाँ राख्ने। अनि त्यहाँबाट हाइट कति छ तपाईँको चाहिँ त्यहाँ मेडिकल रिपोर्टमा हेर्ने, हाइट कति छ, तपाईँको वेट कति छ यहाँ लेख्ने हैन। जस्तै हाइट 160 छ, 168 छ भने अब वेट कति छ 65 छ भने हैन। अनि तपाईँको लेफ्ट आई भिजन कति छ हैन, 6/6 हैन, कति के छ आई भिजनहरू, राइट कति छ यहाँ लेख्ने, कसरी छ यसरी लेख्ने, के छ तपाईँको आई यसरी लेख्ने। अनि त्यहाँबाट कलर ब्लाइन्डनेसमा नर्मलै भइहाल्यो, यतिकै छोडिदिने। अनि त्यहाँबाट मेडिकल इक्जाम चाहिँ डेट अफ एक्जामिनेसन, कहिले इक्जाम गरेको डेट हैन, त्यो डेट लेख्ने यहाँ। अनि मेडिकल सेन्टर लेख्ने। अनि त्यहाँबाट तपाईँको लिम चेक, फिङ्गर लस यो भनेको छ, यो नर्मलै राख्ने, केही गर्नु परेन, राइट नर्मल हैन, नर्मल यो सबै केही गर्नु परेन तपाईँहरूले नर्मल। अनि त्यहाँबाट तपाईँहरूले डिजायर वेजेस कति हो, वेजेस यहाँ राख्नु पर्यो। वेजेस चाहिँ अब तपाईँ कति डिजायर गर्न चाहनुहुन्छ, कति कमाउन चाहन्छ कोरियामा गएर हैन, त्यो राख्ने। अब तपाईँले चाहिँ 21-20 लाख छ भने यसरी राखिदिने। अनि त्यहाँबाट तपाईँ स्किल टेस्ट यस भन्ने, अब यसमै भइहाल्छ तपाईँको यो स्किल टेस्ट भनेको चाहिँ कलर ब्लाइन्डनेस यताउता चेक गरेर हुन्छ नि, त्यतिर यो त इक्जामकै बेला गरिसक्छ हैन, यो त भइहाल्यो। अनि त्यहाँबाट प्रिफर रिजनमा चाहिँ नो प्रिफर रिजन गर्नुहोस्, यो चोइस गर्नु पर्दैन। यसो गऱ्यो भने जहाँ जुन ठाउँमा पनि तपाईँहरूलाई पर्न सक्छ। अनि डिजायर इन्डस्ट्री तपाईँले सेलेक्ट वान, केमा काम गर्न चाहनुहुन्छ हैन, बेसिक मेटल प्रोडक्ट, बेभरेज हैन, कोक, ह्यान्ड कोक, के छ, इलेक्ट्रिक कम्पोनेन्ट, फ्याब्रिकेटेड मेटल प्रोडक्ट, फुड प्रोडक्ट, म्यानुफ्याक्चर अफ फर्निचर, मेडिकल, मोटर भेहिकल, अदर म्यानुफ्याक्चरिङको तपाईँ केमा गर्न चाहनुहुन्छ हैन, पल्प पेपर यसरी हैन, केमा चाहनुहुन्छ चेक एउटा राख्ने फर्स्ट चोइस। सेकेन्ड चोइस केमा गर्न चाहनुहुन्छ हैन, सेकेन्ड तपाईँ के गर्न चाहनुहुन्छ, टेक्सटाइलहरू गर्न चाहनुहुन्छ कि, अनि थर्ड के चाहनुहुन्छ हैन, मोटर भेहिकलहरू गर्न चाहनुहुन्छ कि अदर म्यानुफ्याक्चरिङ, यसरी चुज गर्नु, फरक फरक हुनु पऱ्यो। अनि त्यहाँबाट हाइएस्ट लेभल अफ एजुकेसन, तपाईँको चाहिँ सेलेक्ट एजुकेसन लेभल चुज गर्नु पऱ्यो। तपाईँको हाइएस्ट लेभल अफ एजुकेसन के हो, जस्तै +2 गर्नुभएको छ भने +2। अनि त्यहाँ सेलेक्ट मेजर सब्जेक्ट केमा +2 गर्नुभएको छ हैन, अब आर्ट्सहरूमा हो कि हैन। अब तपाईँको चाहिँ यहाँ अप्सन दिएको छ, अप्सन चुज गर्ने। मेजर सब्जेक्ट अब कमर्स एन्ड म्यानेजमेन्ट पढेको छ भने कमर्स हैन, अनि त्यसै चुज गर्ने। अनि त्यहाँबाट तपाईँको चाहिँ नेम अफ कलेजको नेम चाहिँ कलेजको नेम ठ्याक्कै अब जस्तो छ माथि तपाईँको क्यारेक्टर सर्टिफिकेट राख्दा हुन्छ हैन। क्यारेक्टर सर्टिफिकेटमा वा तपाईँले ट्रान्सक्रिप्ट वा अब जस्तै मार्कसिट राख्नुभयो भने मार्कसिटमा जसरी नाम लेखेको छ त्यसरी लेख्नु होला हैन।
जस्तै कुनै कलेजको नाम छ भने जस्तै हिमालय कलेज छ भने हिमालय कलेजै भनेर लेख्नुस्। यसरी लेख्दिनुस् हैन। अनि डिस्ट्रिक्ट के हो, कुन त्यो कलेज कुन ठाउँमा छ हैन। काठमाडौँमा भने काठमाडौँ यसरी लेख्दिनुस्। अनि त्यहाँबाट भोकेसनल ट्रेनिङ भनेको छ। तपाईको केही भोकेसनल जस्तै सिटिभिटीबाट केही ट्रेनिङहरू लिनुभएको छ भने यहाँ राख्ने, नत्र परेन। तपाईको ल्याङ्ग्वेज प्रोफिसियन्सी कोरियन तपाईँ कस्तो ल्याङ्ग्वेज छ, तपाईँ कस्तो बोल्नु, कोरियन कतिको गर्न आउँछ हैन। फेयर छ कि एक्सिलेन्ट छ कि हैन, फेयरमा राख्नुस्। अब इङ्ग्लिस कस्तो, तपाईँ एक्सिलेन्ट हो कि फेयर हो कि फोर हो कि हैन, फेयर राख्नुस्। अदर ल्याङ्ग्वेज के बोल्न सक्नुहुन्छ तपाईँ, हिन्दी भनेर राख्नुस्। अनि सेलेक्ट वन भनेको छ हैन, कस्तो गर्नुहुन्छ फेयर हैन, यसरी त्यो गर्न सक्नुभयो। लाइसेन्स भनेको छ हैन। यो चाहिँ तपाईँले कुनै अब जस्तै लाइसेन्सहरू लिनुभएको छ भने चाहिँ जस्तै इलेक्ट्रिसिटीहरूको, सिभिल इन्जिनियरिङहरूको हुन्छ नि, यो कुनै लाइसेन्सहरू छ भने चाहिँ यहाँ राख्ने हैन। तपाईँहरूसँग चाहिँ अब जस्तै कुनै एक्सपिरियन्सहरूको हुन्छ नि, त्यो छ भने यहाँ राख्ने भन्ने कुरो हो। यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। अब केही छैन भने केही गर्नु परेन, यसलाई केही गर्नु परेन लाइसेन्सलाई। अनि ब्याङ्क अकाउन्ट, ब्याङ्क नेम लेख्ने, कुन ब्याङ्क हो तपाईँको, जुन ब्याङ्क हो त्यो लेख्ने, यसरी लेख्ने। अनि अकाउन्ट नम्बर यहाँ राख्नुहोस्। अनि त्यहाँबाट वर्क एक्सपिरियन्सको कुरा गरेको छ। तपाईँले चाहिँ वर्क एक्सपिरियन्स छ भने जस्तै तपाईँ चाहिँ एक्सपिरियन्सहरू छ भने चाहिँ कहिले कन्ट्री कुन देशमा उ गरेको हैन। अनि सेलेक्ट गर्ने, एग्रिकल्चर म्यानुफ्याक्चर केमा गर्नुभएको, सब क्याटेगोरी केमा गर्नुभएको हैन, यहाँ के छ, कहिलेदेखि कहिलेसम्म गर्नुभएको त्यो राख्न सक्नुहुन्छ। तपाईँहरूले वर्क एक्सपिरियन्सको सर्टिफिकेटहरू छ भने त्यही अनुसार चाहिँ हेरेर तपाईँहरूले राख्न सक्नुभयो है। अब वर्क एक्सपिरियन्सहरूको केही छैन भने यहाँ परेन, यो एस्ट्रिक लगाएको छैन हैन, यो चाहिँ कम्पलसरी परेन। तपाईँहरूले केही नराख्दा नि हुन्छ यसमा चाहिँ है, केही गर्नु पर्दैन। त्यसपछि वर्क एक्सपिरियन्स इन कोरिया, तपाईँले चाहिँ कोरियामा अब कोरियामा 5 वर्ष बसेर आउनुभएको छ कि छैन। अब कोही 5 वर्ष, कोही चाहिँ अब 1 वर्ष चाहिँ कोरोनाको भिजा थपेर 6 वर्ष बसेर आउनुभएको नि हुन्छ हैन। त्यस्तो छ भने पनि त्यो चाहिँ 5 वर्षमा गनिन्छ, फेरि जान पाउनुहुन्छ हैन। वर्क एक्सपिरियन्स इन कोरिया भनेको छ भने एक्सपिरियन्स छ भने यस गर्ने, नो भने नि केही गर्नु परेन। यस छ भने चाहिँ अब यहीँ तपाईँहरू नयाँ हो भने चाहिँ केही गर्नु परेन, नो भइहाल्यो हैन, नो भइहाल्यो। तपाईँहरू पहिला कोरिया बसेर आउनुभएको छ भने चाहिँ यस गर्ने। अनि तपाईँको एलियन कार्ड नम्बर चाहिँ यहाँ राख्नु पऱ्यो है, रजिस्ट्रेसन नम्बर, एलियन कार्ड नम्बर यहाँ राख्नु पऱ्यो। अनि वेदर यु हेभ मोर देन सिङ्गल नेसनालिटी भने चाहिँ तपाईँको चाहिँ नेसनालिटी चाहिँ तपाईँ चाहिँ पासपोर्ट अरू देशको नि छ कि भनेर सोध्छ होइन। छ भने यहाँ यस भनेर गर्ने, नत्र नो होइन, परेन। अनि के भनेको छ अर्को, एक्सपिरियन्स अफ भिजिटिङ कोरिया विथिन 5 इयर्स इफ यस पर्पोज भनेको छ। 5 वर्षभित्रमा चाहिँ कोरिया जानुभएको छ भने चाहिँ पर्पोज के हो यहाँ लेख्नु पऱ्यो। अब कोरियामा 5 वर्षभित्र गएर आउनुभएको छ भने वर्क भनेर लेख्दिनु। अनि त्यहाँबाट तपाईँको चाहिँ भिजिटिङ पिरियड कति हो होइन, इयर, मन्थ, डेदेखिबाट यो टाइमदेखि यो टाइमसम्म। तपाईँ यहाँबाट गएकोदेखिबाट तपाईँहरू चाहिँ उहाँबाट फर्केको दिनसम्म है, त्यो दिनलाई चाहिँ यहाँ राख्ने। अनि वेदर यु युज अदर नेम वेन भिजिटिङ कोरिया बिफोर भन्छ, अरू नामकोबाट उ गरेको थियो भने त्यो त हुने कुरो भएन होइन, छ भने यहाँ राख्नु पऱ्यो। अब एक्सपिरियन्स अफ भिजिटिङ अदर कन्ट्री विथिन 5 इयर्स इफ यस नेम होइन, तपाईँले चाहिँ अब जस्तै अरू कन्ट्रीहरू भिजिट गरेको छ भने चाहिँ अरू कन्ट्रीहरू जस्तै कोरिया बाहेक अरू कन्ट्रीहरू भिजिटिङ गरेको छ भने यहाँ लेख्नु पऱ्यो होइन। अब केही छ भने भिजिटिङ पिरियड लेख्नु पऱ्यो। अनि त्यहाँबाट इमर्जेन्सी कन्ट्याक्ट पर्सन इन नेपाल, अब नाम लेख्ने, आफ्नो फादरको नाम लेख्ने भने फादरको नाम लेख्ने, रिलेसन लेख्ने। अनि त्यहाँ टेलिफोन मोबाइल नम्बर लेख्दिने। अनि त्यहाँबाट तपाईँको लास्टमा चाहिँ अब पेमेन्ट बिल यहाँ जाने, यसरी पेमेन्ट भाउचरलाई क्लिक गरी डबल क्लिक गरेर ओपन गरिदिने भइहाल्छ होइन। यसरी
अनि तपाईँ चाहिँ पासपोर्ट अपलोड गर्नु पऱ्यो भने पासपोर्ट यसरी रेडी गरेर राखेको हुन्छ अपलोड गर्ने। अनि मेडिकल रिपोर्ट अपलोड गर्नु पऱ्यो भने मेडिकल रिपोर्ट अपलोड गर्ने। अनि त्यहाँबाट पुलिस रिपोर्ट अपलोड गर्नु पऱ्यो भने पुलिस रिपोर्ट त्यसरी गर्दै जाने है। तपाईँ त्यो रेडी गरेर राख्ने अनि यो सबै अपलोड गर्ने। अनि त्यहाँबाट अनि लास्टमा चाहिँ तपाईँहरूले चाहिँ ओभरस्टे अर इलिगल बसेमा मेरो व्यक्तिगत विवरण सार्वजनिक गरेर नेपालको कानुन बमोजिम कारबाही भएमा मेरो मन्जुरी छ। साथै मैले आर्जन गरेको रकम ब्याङ्किङ च्यानलबाट पठाएको प्रमाण पेश गर्न नसकेमा पुनः प्राप्त हुने वैदेशिक रोजगारको अवसरबाट वञ्चित हुने बिहेर मलाई पूर्ण जानकारी छ भनेर यसो नोटलाई चाहिँ क्लिक गर्ने। अनि त्यहाँबाट यहाँ गएर सबमिट फर्म गर्ने है। सबमिट फर्म गर्ने। सबमिट फर्म गरिसकेपछि तपाईँहरूले चाहिँ तपाईँहरूको भयो है, यति हुन्छ। भइसके सबमिट गरिसकेपछि यहाँ चाहिँ अपडेट योर फर्म भनेर देखाउँछ है। यसमा क्लिक गऱ्यो भने तपाईँहरूले चाहिँ फेरि अपडेट गर्न सक्नुहुन्छ। तपाईँको के मिस्टेक छ नि त्यसलाई चाहिँ तपाईँहरूले सच्याउन सक्नुहुन्छ है। यो चाहिँ मैले यो EPS अफिसको चाहिँ स्याम्पललाई देखाइरहेको छु होइन। यो चाहिँ EPS अफिसको चाहिँ स्याम्पल उसले कसरी फर्म फिलअप गर्न सक्नुहुन्छ भनेर यसरी स्याम्पल दिएको छ। त्यो स्याम्पलमा तपाईँले जस्तै यो सबै फिलअप गरिसक्नुभयो। फिलअप गरिसकेर यहाँ सबमिट फर्म गरिसकेपछि अनि यहाँ माथि चाहिँ सबमिट फर्म गरिसकेपछि तपाईँहरूले चाहिँ यो अपडेट योर फर्म देख्नुहुन्छ है। अनि त्यसरी तपाईँहरूले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। केही मिस्टेक छ भने फेरि तपाईँहरूले यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ है। ल आजलाई यति नै हो होइन। म फेरि यस्तो भिडियोहरू लिएर आउँदै गर्छु। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, थ्याङ्क यू।